हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानबी 96.4 मेगाहर्ज। रेडियो सानबी 96.4 मेगाहर्जको कार्यक्रम स्थानीय सरोकारमा उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा आज पनि म राम मण्डल, कार्यक्रम प्रस्तुता, प्रविधिमा अनर्जित हुनुहुन्छ। कार्यक्रममा हामीले स्थानीय विषयवस्तुको बारेमा कुराकानी गर्ने गरेका छौँ। स्थानीय विषयवस्तुमाथि कुराकानी गर्नको लागि एकजना अतिथिलाई पनि कार्यक्रममा समावेश गराउँदै आएका छौँ। आज पनि एकजना अतिथि र स्थानीय विषयवस्तुको बारेमा कुराकानी गर्नको लागि आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ बाराका नेता हुनुहुन्छ, मधेस प्रदेश समिति सदस्य हुनुहुन्छ, नेकपा माओवादी केन्द्र मधेस प्रदेश समिति र बारा जिल्लाका पनि नेता हुनुहुन्छ राजन पौडेल। उहाँसित कुराकानी गर्छौँ, खास गरी जितपुर सिमरा उपमहानगरपालिकाको स्थानीय तहको निर्वाचनमा कस्तो छ नेकपा माओवादीको तयारी, यसको बारेमा कुराकानी गर्छौँ। गएको 2074 सालमा भएको निर्वाचनमा उहाँ नेकपा माओवादीको तर्फबाट मेयरमा पनि चुनाव लड्नुभएको थियो। हामीसँग राजन पौडेल, नेकपा माओवादी केन्द्र मधेस प्रदेश समिति सदस्य, आज हामीसँग अतिथि हुनुहुन्छ। उहाँलाई हामी सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। खास गरी जितपुर बाह्रको जितपुर सिमरा उपमहानगरपालिकाको बारेमा कुराकानी गर्छौँ। के कस्तो गठबन्धन हुने चर्चा छ, गठबन्धन भयो भने के हुन्छ, कसले टिकट पाउँला जितपुर सिमरा उपमहानगरपालिकाको मेयर र उपमेयरमा, यसको बारेमा कुराकानी गर्छौँ। साथै पछिल्लो समय खास गरी जितपुर सिमरा उपमहानगरपालिकाको विकास निर्माणको बारेमा पनि हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीसँग हाम्रो अतिथि हुनुहुन्छ राजन पौडेल, र जितपुर सिमरा उपमहानगरपालिकाका स्थानीय नेता पनि उहाँ हुनुहुन्छ। उहाँसित हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। आउँदो वैशाख 30 गते स्थानीय तहको निर्वाचन निर्वाचन तोकिएको छ खास गरी, र यो वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन तोकिएपछि कस्तो छ तयारीहरू, यसको बारेमा कुराकानी चाहिँ हामी गर्नेछौँ। र हरेक दलले आफ्नो उम्मेदवार टुङ्गो लगाउने, त्यसै गरी आफ्नो पार्टीमा भित्रभित्र तयारीहरू गरिरहेका छन्। खास गरी पछिल्लो समय देशमा गठबन्धन, 5 दलको गठबन्धन बन्ने स्थिति पनि रहिआएको हामीले देखेका छौँ। 5 दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादी पार्टी, यो 3 पार्टीको यो 5 पार्टीबीच चाहिँ गठबन्धन हुने चर्चा चाहिँ चलिरहेको अवस्था छ। र यही सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। गठबन्धन भयो भने के हुन्छ, गठबन्धन भयो भने बाह्रको जितपुर सिमरा उपमहानगरपालिकामा कुन दलले टिकट पाउनेछ, यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र लामो समयदेखि खास गरी यो जहिलेदेखि चुनाव, स्थानीय तहको चुनाव तोकिएको छ, त्यो बेलादेखि नै एउटा भनौँ न मधेस प्रदेशमा, अन्य प्रदेशमा पनि छ तर विशेष गरी पार्टी प्रवेशको कार्यक्रमहरू चाहिँ बढी भइरहेको चाहिँ हामीले पाएका छौँ। मधेस प्रदेशमा चाहिँ अन्य प्रदेशको तुलनामा निर्वाचित जनप्रतिनिधिहरू नै चाहिँ आफ्नो निर्वाचित भएको दल परित्याग गरेर चाहिँ पार्टी प्रवेश गर्ने जो होड चाहिँ चलेको छ। यो चाहिँ एउटा भनौँ न, यदि पहिले पार्टी प्रवेश गरेको भए वा उनीहरूलाई पार्टीले कारवाही गर्न सक्थे कि भनेर चाहिँ कुरा पनि छ, तर अहिले निर्वाचन तोकिएको अवस्था छ, अहिले समय एकदमै कम छ, त्यस कारणले अहिले नै खास गरी पार्टी प्रवेश गरेको मान्छेलाई चाहिँ कारवाही गरियो भने चाहिँ के हुन्छ, यसको विषयमा चाहिँ खास गरी हामी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ राजन पौडेल, जितपुर सिमरा उपमहानगरपालिकाका नेता हुनुहुन्छ, नेकपा माओवादी केन्द्र मधेस प्रदेश समितिका उहाँ समितिका सदस्य पनि हुनुहुन्छ। पछिल्लो समय
पछिल्लो समय खास गरी भइरहेको यो पार्टी प्रवेश देखि लिएर अन्य कुराहरुको चाहिँ विषयमा कुराकानी गर्नको लागि हामीसँग आजको अतिथि राजन पौडेल हुनुहुन्छ। उहाँसित हामी फोन सम्पर्क गर्ने प्रयासरत छौँ। उहाँको फोन त गइरहेको छ, रिङ गइरहेको छ, तर उहाँको चाहिँ फोन उठ्न सकेको छैन। खास गरी हामी नेकपा माओवादी केन्द्र अब मधेस प्रदेशमा अवस्था कस्तो छ, किनभने धेरै नेताहरू चाहिँ नेकपा माओवादी केन्द्र परित्याग गरेर अन्य पार्टीमा गइसकेको अवस्था छ। नेकपा माओवादी केन्द्र परित्याग गर्दै अन्य पार्टीमा जानेमा सबैभन्दा बढी एमालेमा चाहिँ पछिल्लो समय गएका चाहिँ रहेछन्। यो विषय चाहिँ हामीले देखेका छौँ र यस विषयमा पनि हामी कुराकानी गर्छौँ। पार्टी प्रवेश अहिलेको अवस्थामा कतिको जायज छ, जनप्रतिनिधिहरू चाहिँ कतिको चाहिँ आफ्नो दलबाट चाहिँ सन्तुष्ट छन्, पार्टी प्रवेश गर्ने चाहिँ यो रीति चाहिँ कतिको राम्रो छ, अथवा भनौँ न चुनाव घोषणा भइसकेको सन्दर्भमा चाहिँ पार्टी आफ्नो निर्वाचित पार्टी चाहिँ किन छोड्नु पर्यो, जबकि 5 वर्षसम्म 4.5 वर्षसम्म त्यही पार्टीमा रहिरहने मान्छे चाहिँ अहिले आएर 81 चाहिँ पार्टी किन छोड्नु पर्यो, यो विषय पनि रहेको छ। किनभने पार्टीमा लामो समयदेखि दबिएर गुम्सिएर रहेका आवाजहरू पनि हुन्छन्, जो कि त्यहाँ बसेर चाहिँ केही गर्न सकिन्न भन्ने कुराले पनि धेरै मानिसहरू चाहिँ पार्टी छोड्ने गरेका छन् र पार्टी प्रवेश चाहिँ गर्ने गरेका छन्। र स्थानीय तहको निर्वाचनको मुखमा पार्टी प्रवेश गर्नु कतिको जायज हो, यसको बारेमा पनि हामी कुराकानी गर्ने जमर्को गरेका थियौँ। नेकपा माओवादी केन्द्र मधेस प्रदेश समितिका सदस्य राजन पौडेलसित हामी सम्पर्कमा ल्याउने कोसिस चाहिँ गरिरहेका छौँ। खास गरी उहाँको फोन सम्पर्क चाहिँ भइरहेको छ, तर उठिरहेको अवस्था चाहिँ थिएन, अहिले चाहिँ उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। राजन सर, कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद। जस्तो जितपुर सिमराव महानगरपालिकामा चाहिँ माओवादी केन्द्रले नै मेयर लड्न पाउने हो कि गठबन्धनमा अरू दलले चाहिँ पाउने स्थिति छ, कस्तो आकलन गर्नुभएको छ? अब यो माथिबाट गठबन्धनको निर्णयहरू भएको छ गर्ने भनेर, खास गरेर देशको 11 उपमहानगर त्यसपछि लिएर गएर चाहिँ 6 महानगरहरूमा चाहिँ केन्द्रबाट गठबन्धन गर्ने भन्ने खालको कुराहरू आइराखेका छ, हामीहरूमा त्यो खालको सम्प्रेषण भइराखेका छ। त मैले अलि अगाडि पनि भनेको थिएँ केही मिडियाका साथीहरूसँग, माओवादी केन्द्रको सबैभन्दा राम्रो उपमहानगर चाहिँ 11 मध्ये सबैभन्दा राम्रो उपमहानगर चाहिँ जितपुर सिमराव उपमहानगरमा परिणाम छ। आज कार्यपालिकामा चाहिँ एमाले भन्दा पनि मेयर उपमेयर जितेको पार्टी भन्दा पनि ठुलो दलको रूपमा चाहिँ माओवादी केन्द्र स्थापित छ। त्यो हुँदाखेरि चाहिँ यसमा गठबन्धन हुँदा पनि माओवादी केन्द्रले नै प्राप्त गर्नुपर्छ भन्ने एउटा कुरा हो भने, माओवादी केन्द्र फेरि आफ्नो हिसाबले परिआउँदाखेरि एक्लै पनि चुनाव लड्ने हिसाबले के अरे हामीले तयारी गरेका छौँ, एक्लै पनि लड्ने हिसाबले हामीले तयारी गरेका छौँ र हामी एक्लै गठबन्धन दिनै पनि चुनाव लड्यौँ भने पनि हामी जित्न सक्छौँ भन्ने हामीलाई लागेको छ। भनेपछि माओवादी केन्द्र पहिलेको भन्दा पनि बलियो चाहिँ 12 जिल्लामा अन्य पालिकाहरूभन्दा पनि त्यहाँ चाहिँ बलियो देखिएको अवस्था छ, त्यस कारणले अन्य पार्टीसित गठबन्धनमा गए पनि माओवादीले पाउनुपर्छ भनेर तपाईँहरूको दाबी हो, नत्र एक्लै जाँदा पनि माओवादीले चाहिँ जित्न सक्ने चाहिँ पालिका चाहिँ जितपुर सिमरा हो? हो, करिब करिब 15-16 वडासहित मेयर उपमेयरै माओवादी केन्द्र चाहिँ अहिले जित्न सक्ने आँकडामा कार्यपोर्टहरू हामीलाई प्राप्त भइरहेका छन् वडाहरूबाट। त्यसपछि जुन अघिल्लो हाम्रो साङ्गठनिक अभियानहरू चल्यो, पार्टी सदस्यता अभियानहरू चल्यो होइन, त्यसमा चाहिँ हामीसँग 4800 पार्टी सदस्यहरू चाहिँ अहिले जितपुर सिमरा उपमहानगरपालिकाभित्र छन् हाम्रो पार्टीको। त्यसै गरेर अब सङ्गठन वडा तहसम्म, वडाभन्दा तल टोल तहसम्म चाहिँ हाम्रो सङ्गठनहरू निर्माण भएर बसेका छन्। विभिन्न जनताका सामाजिक राजनीतिक कार्यक्रमहरूमा चाहिँ कामहरूमा हामी चाहिँ हाम्रो पार्टी नजिकबाट जोडिएर बसेको छ भने, अब एमाले नेतृत्व गरेको उपमहानगर चाहिँ सुशासन लगायतका कुराहरूमा चाहिँ देशको सबैभन्दा गइगुज्रेको चाहिँ स्थानीय तहको रूपमा चाहिँ स्थापित भएको छ र यो जनसमुदायहरूलाई त्यसले एउटा ठुलो आघात जितपुर सिमराको परेको छ। त्यसो हुँदाखेरि त्यो सुशासन कायम गर्नको लागि पनि त्यहाँ चाहिँ हाम्रो नेतृत्व
माओवादी केन्द्रको नेतृत्वको त्यो आवश्यकता पर्न गएको देखिन्छ। त्यो स्थितिमा छ भने अब कङ्ग्रेस चाहिँ साङ्गठनिक हिसाबले हामीहरूभन्दा कमजोर छ। हिजोको पनि मेयर उपमेयरमा हामीभन्दा अलिकति भोडी बढी भोट कङ्ग्रेसको देखिन्छ, तर टोटल अनुपातिक भोटहरू हेर्नुभयो भने, जनप्रतिनिधिको सङ्ख्याहरू हेर्नुभयो भने, वडा जितेको सङ्ख्याहरू हेर्नुभयो भने, कार्यपालिकामा उपस्थिति हेर्नुभयो भने, एक्टिभिटीहरू हेर्नुभयो भने, हामी चाहिँ सबैभन्दा ठुलो दलको रूपमा नै हामी त्यहाँ उपस्थिति छौँ। जितपुर सिमराउत महानगरपालिकामा खास गरी उपमहानगर भयो, तर त्यहाँ विकास निर्माणको काम 5 वर्षमा चाहिँ जस्ताको त्यस्तै चाहिँ हेर्न पाइन्छ। त्यही धुलो धुवा चाहिँ जितपुर बजारमा त्यतिकै छ, त्यही गन्ध आउने त्यतिकै छ। खास गरी मेयर उपमेयरले चाहिँ यस विषयमा चाहिँ ध्यान चाहिँ नदिएकै हुन्। उहाँहरू खास गरेर दैनिक कार्य सञ्चालन गर्ने, बजेटहरूको दुरुपयोगहरू गर्ने, आवश्यक निर्णयहरू नगर्ने, अनावश्यक निर्णयहरू गर्ने, होइन, यस्ता खालका प्रक्रियाहरूमा नै उहाँका दैनिकीहरू बिते, होइन, त्यहाँ रहेका चाहिँ अन्य दलले कार्यपालिकामा उठाएका कुराहरू, राजनीतिक तहबाट बाहिरबाट हामीहरूले उठाएका कुराहरूको उहाँहरूले सुनवाईहरू गर्नुभयो भने, जसको रिजल्ट अहिले तपाईँ हाम्रो सामान्य नै छ, एउटा क्लियर स्थानीय तहको रूपमा चाहिँ लिएर गएर एउटा चाहिँ चित्र सिमरालाई नै उहाँहरूले बदनाम गरिदिनु भएको स्थिति छ। त्यो स्थिति छ र अब त्यसबाट मुक्त पाउनको लागि चाहिँ अहिले चाहिँ के छ त भन्दाखेरि, अब त्यसको नेतृत्व हामीले गर्नुपर्छ, हामीले गर्न सक्छौँ भन्ने हो। तपाईँ त्यसै भएको स्थानीय तहहरूको अहिले चाहिँ सुशासनहरू लगायतका विषयहरूमा आएको हेर्नुभयो भने, माओवादी केन्द्रले जितेका स्थानीय तहहरू चाहिँ के छ भने, 5 भित्र पनि, टप 5 भित्र पनि 5 वटा स्थानीय तह चाहिँ माओवादी केन्द्रले जितेका स्थानीय तहहरू सुशासनहरू राम्रो कामको हिसाबले अगाडि छन्। तपाईँ त्यसै गरी हेर्न सक्नुहुन्छ, 2 नम्बर प्रदेशको बागमती नगरपालिका हेर्न सक्नुहुन्छ, भरतपुर महानगर हेर्न सक्नुहुन्छ, अजयमेर गाउँपालिकाहरू हेर्न सक्नुहुन्छ, होइन, यो माओवादीले जहाँ लिड गरेका छ नि, किन भन्दाखेरि माओवादी आन्दोलनको विचार हो कि यो नेपालको स्थानीय तहको अथवा तेस्रो तहको सरकारको अवधारणा, त्यसो हुँदाखेरि जसको विचार उसैको नेतृत्व हुँदाखेरि चाहिँ त्यसले परिणाम दिएको रहेछ कि, त्यो परिणामहरूले त्यो भन्छ, होइन, हिजो माओवादीले थोरै स्थानीय तहहरू जित्यो गत इलेक्सनमा, तर उसले जहाँ जित्यो त्यहाँ राम्रो गर्यो, होइन, तपाईँ त्यो रिजल्टहरूले भन्छ, त्यो हामीले बनाएका बनावटी कुरा अथवा प्रचार प्रसारका कुराहरू होइन। के अरे वित्तीय आयोगले निकालेका सूचाङ्कहरूमा त्यो देख्नुहुन्छ भने, एमाले जितेका स्थानीय तहहरू, कङ्ग्रेसले जितेका स्थानीय तहहरूमा चाहिँ के हो त भन्दा, सुशासनहरूमा कमजोर देखिन्छ। जसको ज्वलन्त उदाहरण भनेको कलैया र जितपुर सिमरै छ, होइन, त्यो खालको स्थिति छ भने, अब त्यो सुशासनबाट खत्तम भइसकेको स्थानीय तहलाई उठाएर फेरि अप गर्नको लागि, फेरि पहिलेकै ठाउँमा पुर्याउनको लागि, सम्भावनायुक्त उपमहानगरलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ के हो त भन्दा, सुशासन दिन सक्ने, होइन, त्यहाँको अब प्रमुख उपप्रमुख चाहिँ त्यो उपमहानगरको आगामी चुनावमा चाहिँ माग गरिरहेको छ, त्यो भनेको चाहिँ हाम्रो पार्टी र हामी हौ भन्ने हामीलाई लागेको छ। भनेपछि त्यो सुशासन दिनको लागि, विकासको गति दिनको लागि चाहिँ माओवादी केन्द्रलाई चाहिँ एकचोटि चाहिँ चान्सेस उपमहानगरमा चाहिँ जितपुर सिमरामा चाहिँ पाउनुपर्छ भन्ने तपाईँहरूको चाहिँ चाहना छ। गठबन्धनले पनि यो कुरा, तपाईँहरूले चाहिँ पार्टीभित्रबाट पनि यो कुरालाई चाहिँ माथि केन्द्रसम्म त पुर्याउनु भएको होला नि। पुर्याउनु भएको छ। हिजो भर्खरै हाम्रो पार्टीका एकदम सिनियर नेता वर्षमान पुन बारा जिल्लाको चाहिँ जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमहरूमा आउनु भएको थियो, होइन, हामीले उहाँ मार्फत पनि यो कुराहरू भनेका छौँ, उहाँ मार्फत पनि यो कुराहरू पुर्याएका छौँ, होइन, यो उपमहानगर हामीले लिनुपर्छ, स्थिति यो हो, यसको आँकडाहरू यो छ, यसको तथ्याङ्कहरू यस्तो यस्तो स्थितिमा छ, र परिआउँदाखेरि हामी एक्लै पनि लड्नलाई तयार छौँ, होइन, एक्लै पनि हामी चाहिँ के अरे लडेर विजय निकाल्नलाई पनि हामी तयार छौँ है, यहाँको स्थितिमा, यहाँको सांगठनिक स्थिति यो छ, यो सारा स्थिति यो छ भनेर हामीले उहाँलाई उहाँ मार्फत पनि रिपोर्टिङ गरेका छौँ। त्योभन्दा अगाडि पनि प्रदेशका इन्चार्जहरू विभिन्न च्यानलहरू मार्फत हाम्रो रिपोर्टिङहरू भइराखेका छौँ। भनेपछि रिपोर्टिङहरू भइसकेका छन्, अब चाहिँ खास गरी केही दिनभित्रै चाहिँ गठबन्धनले चाहिँ टुङ्गो लगाउनेछ, अब वडासम्मै गठबन्धन हुन्छ कि मेयर उपमेयरमा मात्र हुन्छ, यो चाहिँ अलिकति पेचिलो कुरा चाहिँ तपाईँ देख्नुहुन्न। अलिक गठबन्धन गर्दाखेरि अलिकति यो विषयहरू अरू दलहरू अप्ठ्यारो कुराहरू नै गर्ने कुरा पनि हो, होइन, अब त्यसो हुँदाखेरि हिजोका गठबन्धनका अभ्यासहरू, अघिल्लो सालका गठबन्धनका अभ्यासहरू चाहिँ कस्तो देखिया छ भन्दा, कतिपय ठाउँमा वडा तहसम्म गठबन्धन भएको छन्, कतिपय ठाउँमा चाहिँ मेयर र उपमेयरमा मात्रै गठबन्धन भएका उदाहरणहरू पनि छन्, होइन, अब त्यो अब यो कुन मोडालिटीमा जान्छ भन्ने कुरो चाहिँ अहिले त्यो तय भएको छैन। अब हामी मेयर उपमेयर सम्म मात्रै गठबन्धन गर्छौँ कि तलसम्म पनि गर्छौँ कि भन्ने कुराहरू पनि छ, सँगसँगै त्यहाँ के अरे जसपाको पनि सङ्गठन छ, त्यहाँ चाहिँ समाजवादीका साथीहरू पनि हुनुहुन्छ, होइन, त्यो सबैको एउटा स्थितिलाई मूल्याङ्कन गरेर कुन मोडालिटीमा जाने भन्ने तय होला। र सँगसँगै अहिले गठबन्धनको हिसाबले तय भएको कुरो के हो त भन्दाखेरि, एक आपसमा एउटै गठबन्धनभित्रका दलहरू बिच गठबन्धन पनि गर्न पाइने र स्वच्छ प्रतिस्पर्धा पनि गर्न पाइने भन्ने पनि त्यो पनि सँगसँगै छ, होइन, अफिसका कुराहरू
खालको तय अब कुन मोडालिटीमा कसरी जाने भन्ने कुरोमा त अब स्थानीय स्तरमा पनि बसेपछि पनि त्यसका केही कुराहरू होला नि. अब यसको मूल निर्णय वे आउट त माथि गरौँ. अब जस्तो कि तपाईँहरू अब स्थानीय तहमा स्थानीय नेताहरूसँग तपाईँहरूको सम्पर्क भइराखेको होला, गठबन्धनका दलहरूका नेताहरू, उहाँहरू के भन्नुहुन्छ? उहाँहरू पनि गठबन्धन गर्नुपर्छ भन्ने नै तहमा व्यक्त हुनुभएको छ केही साथीहरूको. अब त्यही हो, चाहना भनेको अब आफ्नो दलले नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने लाइनमा दुवैतिर देखिन्छ त्यो भनेपछि. अनि यसमा चाहिँ अलिकति केन्द्रको निर्णय चाहिँ मानिदिनुपर्ने चाहिँ अवस्था चाहिँ आउँछ. माओवादीलाई पाएन भने केन्द्रको निर्णय चाहिँ मान्नुहुन्छ तपाईँहरूले? होइन, हामीहरू एउटा अनुशासित कार्यकर्ता भएको हुँदाखेरि चाहिँ हामीले त निर्णय पनि मान्छौँ. अब निर्णयहरू चाहिँ के हो त भन्दा हामीहरूको परामर्श, सल्लाह, सुझाव, धरातल यथार्थताको बिचबाट नै हुन्छ भन्ने हाम्रो अपेक्षा छ र त्यो नै हुन्छ. भनेपछि तपाईँहरूले आश गर्नु भएको छ चाँडै गठबन्धनले गठबन्धन गर्न चाहिँ जरुरी किन देख्नु? हिमालयसँग केपी ओलीले आज भर्खरै भनेर जानुभयो गठबन्धन गरिरहेछन् हामीसँग चुनाव एक्लै लड्न नसकेर भनेर हो. अनि त्यो त उहाँकोले एउटा हिजो हाम्रो के अरे कम्प्युटर अनन्तले भन्नुहुन्थ्यो के हो त भन्दाखेरि अब यो चाहिँ एकदम आत्तिएपछि मान्छे चाहिँ बेसकन कराउँछ नि त, होइन? उहाँ अहिले चाहिँ आत्तिरहनु भएको छ, डराइरहनु भएको छ, त्यो भएर उहाँ ठुलो ठुलो स्वरमा होइन कराइरहनु भएको छ, त्यसको प्रतिरोध गरिरहनु भएको छ. बस त्यति कुरा हो. तर तपाईँ आँकडाहरू हेर्नुभयो भने गत संविधान सभाको के अरे गत प्रदेश सङ्घका चुनावहरूको तपाईँले आँकडा हेर्नुभयो भने के अरे काङ्ग्रेसको 31 लाख भोट, मा के अरे एमालेको 30 के अरे एमालेको 30 लाख भोट, काङ्ग्रेसको पनि 30 लाख जति भोट, होइन? माओवादीको 15-16 लाख भोट, होइन? होइन, यसरी आएको भोट छ, होइन? अनि अहिले समाजवादी चाहिँ टुक्रिँदै गर्दा 8-10 लाख भोट उहाँले पनि लानुहुन्छ, होइन? त्यहाँबाट पनि निस्किन्छ. अब तपाईँ मान्नुहोस् के अरे उहाँहरूको 30 लाखको भोटबाट चाहिँ देशभरिको भोटबाट चाहिँ 8-10 लाख डाउन हुने बित्तिकै उहाँहरू कतिमा आइपुग्नुहुन्छ भन्दा 20-21मा आइपुग्नुहुन्छ. यता चाहिँ 70-80 चाहिँ पुग्ने भयो. अनि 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 त्यसपछि चाहिँ अब यतापट्टिबाट माओवादीको अहिलेको सांगठनिक अभियानले हेर्दाखेरि हामी 8-10 लाख भोट सजिलै बढाउन सक्छौँ भन्ने हाम्रो अनुमान छ, होइन? त्यो हुने बित्तिकै उहाँहरूको भोटभन्दा हाम्रै भोटको सङ्ख्या बढी हुने देखिन्छ माओवादीको नै सिधा हिसाब गर्दा पनि, होइन? अनि त्यसपछि उहाँले चाहिँ अब त्यो एक खालको बिना आँकडाको एउटा हावादारी खालका कुराहरू मात्रै उहाँले गरिरहनु भएको छ. यो हावादारी उहाँले भन्नुभयो, 60 वर्ष मैले त मधेसमै बिताएको हुँ, म त मधेसको मान्छे नै हुँ भनेर जानुभयो भर्खर चाहिँ. अब हिजोको दिनमा चाहिँ मधेसमा सादत हुँदै गर्दा फेरि होइन एउटा चाहिँ पहेँलो भएको पत्ताहरू झरे भन्ने को स्मरण गर्न गर्नुहोस् होइन भाँचेको भनेर भन्ने को हो, माछे साङ्लो भन्ने को हो, तराईका के अरे मैदानी भुवाहरूलाई बिहार र युपी भन्ने को हो, होइन? त्यो फर्किनु, 3-4 वर्ष अगाडि फर्किनु न है. त्यो त सबै तथ्यहरूले बोल्छन् नि, यसमा त यसमा तथ्यहरूले बोलिरहेका छन् नि त, होइन? मधेसका मान्छेलाई फकाउन पनि अलिकति चाहिँ सजिलो छ नि सायद, त्यो भएर होइन. अब त्यस्तो पनि देखिनु खोज्ने के कहिले कहीँ, होइन? अब यो संहिता लगायतका पहिचानका मुद्दा, होइन? यो मधेसी भनेर चाहिँ सान गर्ने मुद्दा, होइन? हामी के अरे हामी सब मधेसी नाची के अरे भगौडा नाची, होइन? धरती प्रथम मधेसी छि भन्ने, होइन? त्यो नारा त माओवादीले ल्यायो नि त, होइन? त्यो पहिचान त माओवादीले ल्याएको नि त, त्यो पहिचान त प्रचण्डको नेतृत्वमा स्थापित भएको नि त नेपालमा, होइन? अब त्यो कुराहरूलाई पनि अलिक भुल्ने जस्तो देखिन्छ कहिलेकाहीँ चुनावी परिणामहरूमा जाँदा. अहिले हेर्नुहोस् यो प्रदेशको नामाकरण गर्ने सन्दर्भमा, होइन, मधेस प्रदेश राख्नुपर्छ भन्ने प्रस्तावक त माओवादीले भन्यो नि, होइन? कमरेड भरत शाहको नेतृत्वमा अहिले आर्थिक मामिला मन्त्री हुनुहुन्छ, उहाँले प्रस्ताव राख्नु पनि हो, हेर्नुहोस् त, होइन? भनेपछि त त्यो कुराहरू त अब यो कुराहरू त तपाईँले सन्तुष्ट गरिदिनु पऱ्यो, कसले कसरी धारणा राख्छ के राख्छ भन्ने कुरा, होइन? भनेपछि खास बिस्तारै बिस्तारै जे भए पनि माओवादीको दिशामै कार्यदिशामा चाहिँ देश चाहिँ अघि बढिरहेको चाहिँ छ तपाईँहरूको. तपाईँ सिधा हेर्नुहोस् न, नेपालमा गणतन्त्र भन्ने पार्टी कुन थियो, होइन? संहिता भन्ने पार्टी कुन थियो, नेपालमा धर्मनिरपेक्ष भन्ने पार्टी कुन थियो, होइन? हामीले अलिक अगाडि पढेको त नेपाल अधिराज्य भनेर पढ्थ्यौँ, नेपाल गणराज्य पढ्दैनथ्यौँ, होइन? श्रीपाजको सरकार पढ्थ्यौँ, होइन? नेपाल सरकार पनि पढ्दैनथ्यौँ, होइन? माओवादी जनयुद्ध सुरु भइरहेको बेलाको स्मरण गर्नुहोस् त, होइन? के अरे त्यो हुन्छ, होइन? नेपाल चाहिँ केन्द्रीकृत शासन व्यवस्था छ भनेर पढ्थ्यौँ, होइन? अधिराज्य केन्द्रीकृत शासन व्यवस्था थियो, केन्द्रीय सरकार मात्रै थियो, स्थानीय तहको पनि तहको रूपमा नभएर निकायहरू थिए, कुनै अधिकारहरू थिएन त्योसँग, होइन? जनताका समस्याहरू परेपछि के विभागहरू, होइन, पुग्नु पर्थ्यो, थोरै कुरालाई जिल्ला विकास समितिसम्म पुग्नु पर्थ्यो, होइन? त्यो स्थिति थियो नि त. अब आज त हेर्नुहोस् त, छेउमा भएको वडा अध्यक्षलाई चाहिँ यो यसो गर उसो गर
भनेर भन्न पाउने स्थिति होला, कुन पार्टीको वडा अध्यक्ष बने होला त्यो फरक कुरा हो, होइन कुन पार्टीको मेयर बने होला त्यो फरक कुरा हो, तर यो खालको परिवर्तनको एजेन्डाको डिजाइनर होइन यसलाई स्थापित कसले गरिरहेको छ त भन्दा माओवादी जनयुद्धले गर्यो, एजेन्डा त त्यही थियो होइन। आज राष्ट्रपति विद्यादेवी भण्डारी हुनुभएको छ एमालेको पूर्व नेत्री, होइन त्यो राष्ट्रपति बनाउने सोच त उहाँहरूको भन्दा थिएन होइन, जनताका छोराछोरी त्यो अथवा नेपाली कांग्रेस थिएन रामवरण राष्ट्रपति या राष्ट्रपति हुनु पहिलो राष्ट्रपति होइन, त्यो कसले स्थापित गर्यो त होइन, त्यो गणतन्त्र कसले स्थापित गर्यो त भन्दा एजेन्डा त त्यही छ, त्यो त्यही एजेन्डा गरेर रामवरण राष्ट्रपति हुनुभयो, विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो होइन, संविधान सभाको चुनाव भयो, आज थुप्रै त्यो एजेन्डाहरू त त्यही त हिँडेका छन् होइन। भनेपछि त्यही एजेन्डा हामी अन्त्यमा छौँ राजन सर, जितपुर सिमराम उपमहानगरवासीलाई के भन्न चाहनुहुन्छ माओवादीले टिकट पायो भने उपमहानगरपालिकालाई चाहिँ आगामी चुनावको सन्दर्भमा एकदम ध्यानपूर्वक अहिले चाहिँ गएका जनप्रतिनिधिहरूका गतिविधि होइन गतिविधि सबैलाई निगरानी गरेर त्यसपछि चाहिँ हामीलाई पनि हेरेर माओवादी केन्द्रलाई चाहिँ एउटा मतदान गर्ने हिसाबले तपाईँहरू चाहिँ तयार हुनुहोस्, त्यसको लागि चाहिँ माओवादी केन्द्रको तर्फबाट हामी चाहिँ जितपुर सिमराम उपमहानगरपालिकालाई सुशासन दिनलाई, शिक्षा क्षेत्रहरूमा व्यापक लगानी गर्नको लागि, त्यसपछि लिएर गएर चाहिँ स्वास्थ्य क्षेत्र सुधारको लागि होइन, स्वास्थ्य शिक्षा कृषि र पशुपालनको क्षेत्रमा चाहिँ मुख्य गरेर केन्द्रित हुने र उद्योग वाणिज्य क्षेत्रमा एउटा वातावरण बनाउने हिसाबले चाहिँ हामीहरू अगाडि बढ्नको बढ्नको लागि तयार छौँ, र त्यो त्यो एजेन्डाहरूलाई चाहिँ अनुमोदन गर्ने हिसाबले चाहिँ माओवादी केन्द्रलाई चाहिँ विजयी गराउनको लागि म चाहिँ आह्वान गर्न चाहन्छु। हस् राजन सर, व्यस्त समयका बावजुद पनि आउनुभयो, यसका लागि रेडियो सानबिकको तर्फबाट मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। के अरे राम मण्डल र के अरे रेडियो सानबीलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद छ मेरा विचार र धारणाहरू राख्नु दिनुभएकोमा। हस् त वहाँ हुनुहुन्थ्यो राजन पौडेल, मधेस प्रदेश समिति सदस्य नेकपा माओवादी केन्द्रको, पछिल्लो 2074 सालको चुनावमा मेयरमा चुनाव लड्नु भएको थियो जितपुर सिमराम उपमहानगरपालिकाको, अहिले फेरि तयारीमा हुनुहुन्छ, गठबन्धन भइरहेको छ, उहाँहरूले दावी गरिरहनु भएको छ जितपुर सिमराम उपमहानगरपालिका माओवादी केन्द्रले पाउनुपर्छ भनेर। आजको लागि निर्धारित समय सकिएको छ, भोलि फेरि पनि आउँछौँ अर्को अतिथि अर्को विषयवस्तुको साथमा। तबसम्म तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद, टेक्निकली सपोर्टको लागि प्राविधिक मित्र अनरजितलाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्, नमस्कार। We'll be right back.